दर्शकबिन्दुहरु तपाईलाई मैले देखाउन खोजेको एउटा एप्लिकेसन छ भिडियो एडिटिङ गर्ने एप्स छ। यो सारै नै राम्रो छ। तपाईलाई यो अरु एप्स मैले धेरैवटा भिडियो एडिटिङ एप्स चाहिँ एन्ड्रोइडमा चलाए, तर आजको डेटमा मलाई अहिलेसम्म सबैलाई बिट गरेर एउटा एडिटिङ एप्स चाहिँ मलाई मन परेको पर्सनली भिभा कट भन्ने छ। कट प्रो भर्जनमा छ, मैले पर्चेस गरेको। र यो भिभा कट भिडियो चाहिँ तपाईले अरु एप्लिकेसनहरु मैले चलाएकोमा जस्तो पावर डाइरेक्टर चलाएँ, त्यसपछाडि फिल्मोरा चलाएँ, तीन लगायत निकै मैले भिडियोहरु एप्सहरु चलाएँ। त्यसबाट एडिटिङ गरेँ, जो सबै राम्रो छ। तर मलाई अझै राम्रो लागेको चाहिँ एउटा यो यहाँ भिडियो एडिटिङ एप्स छ भिभा कट प्रो भन्ने। यो तपाईको 32 MB को छ। यो हामीले सजिलैसँग गुगल स्टोरबाट डाउनलोड गर्न सक्छौं। अब म तपाईलाई यो भिडियो एडिटिङ कसरी गर्ने यसको बारेमा अलिकति तपाईलाई जानकारी गराउँछु। पहिला हामी यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि हाम्रो अगाडिको मेन डायलग बक्स यस्तो आउँछ र यो मेन मेन्युमा चाहिँ छेउमा तपाईलाई एडिट भन्ने छ। हेर्नुस् होला, हेर्नु यहाँ म कर्सरले घुमाइरहेको छु। यो एडिट बटनबाट तपाईले कुनै पनि भिडियोजहरु ड्राफ्टमा छ भने एडिट गर्न सक्नुहुनेछ। यहाँ क्रिएटमा गएर तपाईले क्रिएट गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ टेम्प्लेट्स भन्ने छ, हेर्नु होला। यो टेम्प्लेट्समा गएर एकचोटी हेरौँ। पहिला म यो टेम्प्लेट्सहरु देखाउँछु। तपाईलाई सजिलोसँग कुनै पनि भिडियोहरु बनाउन छ भने यहाँबाट तपाईले सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तो लिरिकल भिडियो बनाउनु छ भने यहाँबाट जस्तो तपाईलाई एक्जाम्पल यहाँ देखाइरहेछ। कुनै पनि एउटा म तपाईलाई एउटा सानो एक्जाम्पल भिडियो टिकटकको लागि देखाउन चाहन्छु। जस्तो यो मैले सेलेक्ट गरे। लगभग यो फाइल डाउनलोड भइसकेको छ र डाउनलोड भइसकेपछि मैले चाहिँ यसमा आफुलाई चाहिने इमेजहरु, जस्तो इमेजहरु मैले सेलेक्ट गरे। नल्ली इमेजहरु सेलेक्ट गरे 15 वटा क्लिप्स र अब यसलाई हामीले इम्पोर्ट गर्यौं। यसले आफै भिडियो बनाइदिन्छ र भिडियो तयार भइसकेको छ। हामी एकचोटी हेरौँ। यसरी हामीले यसलाई एक्सपोर्ट गर्न सक्छौं। एक्सपोर्ट गर्दाखेरि 480, 720, 1080 पिक्सल, 4K र 2K अल्ट्रा HD मा पनि हामीले एक्सपोर्ट गर्न सक्छौं। त्यस्तै तपाईले अब यो त बुझिहाल्नु भयो एडिट कसरी गर्ने। भिडियो हामीले नर्मली युट्युब भिडियोजहरु बनाउँदा या कुनै भिडियोजहरु एडिट गर्नलाई हामीले कसरी क्रिएट गर्ने त हामी क्रिएट गरेर हेरौँ है त। र क्रिएट गर्दाखेरि मैले इमेजलाई नै लिए। जस्तो मैले इमेज लिए 5 वटा। यसलाई मैले इमेज आइसक्यो मेरो। अब मैले सबभन्दा पहिला चाहिँ फर्मेट क्यानभसमा गएर कुन फर्मेटको भिडियो बनाउने त्यो सेलेक्ट गर्नुपर्छ, नत्र पछि प्रब्लम हुन्छ। जस्तो मैले 16:9 को रेशियोमा भिडियो बनाउने भए र तपाईको 16:9 को रेशियोमा लाँदाखेरि यो भिडियो फोटो सानो भयो। त्यसलाई मैले अलिकति जुम गरे। र अब मलाई चाहिन्छ म्युजिक। म्युजिक पनि तपाईले रोयल्टी फ्री म्युजिकहरु युट्युबमा गएर या अन्य साइटमा गएर खोजिराख्नु पर्दैन। जस्तो यहाँनेरि तपाईले म्युजिकको धेरैवटा विधाहरु देख्नुहुनेछ। यहाँबाट तपाईले सेलेक्ट गर्न सक्नुहुनेछ। गीत सुन्न पनि सक्नुहुन्छ पहिला सुरुमा। जस्तो यो हेर्यौं। जस्तो मैले यो बिजी बडी भन्ने गीत चाहिँ मैले सेलेक्ट गरे म्युजिकलाई। अब सेलेक्ट गरिसकेपछि यसलाई मैले एड गर्ने। एड भइसक्यो र यसलाई एड गरिसकेपछि मैले यसलाई यो म्युजिकलाई कता लाने ड्र्याग गर्न सक्छु। सुरुदेखि नै गीत बजाउने कि पछाडीबाट भन्ने मैले यहाँ सुरुदेखि नै गरे र छोटो भिडियो बनाउँदै छु। दर्शकहरु हेर्नु होला। जस्तो यसलाई मैले कतिसम्म लाने भन्दा यतिसम्म लाने भए र त्यसपछि अब मैले के गर्नु पर्यो भन्दा यो फोटोलाई मैले के गर्ने, स्याचुरेसन बढाउने हो कि ब्राइटनेस लेभल घटाउने हो कि यो हरेक फंक्सनहरु जस्तो फोटो एडिटरमा हुन्छ त्यस्तै मैले फोटो एडिटिङ गरेको जस्तै यहाँ मैले गर्न सक्छु। र अप्लाई टु अल भन्न पनि सक्छु। यो अप्लाई टु अल गरे भने मैले बाँकी रहेको सबै फोटोमा
यो अप्लाई हुन्छ। र फेरि ब्याक गए नत्र सिधै तपाईले फिल्टर्समा गएर फिल्टर पनि धेरै छ हेर्नुस्। यो फिल्टरमा गएर मैले कुनै एउटा फिल्टर गरे जस्तो यो मैले फिल्टर गरिदिए सबैलाई अप्लाई गरिदिए। अब यो भिडियो त तपाईको हेर्नु होला स्क्रोल गर्दाखेरि यो मुभमेन्ट भएको छैन भिडियोमा केही मुभमेन्ट छैन फोटो हो नि त आखिर हैन। त्यही भएर अब यो फोटोलाई चाहिँ मैले एनिमेट गर्ने फोटोलाई कसरी प्रेजेन्ट गर्ने। अब यो फोटो तपाईको स्टार्टिङमा हामीले अलिकति यसलाई हलाएर यसलाई करेक्ट पोजिसनमा राख्यौं। यहाँ रेड डट हेर्नुभयो होला तपाईले यहाँ रेड डट आइसक्यो र त्यसपछि यो रेड डट पछि अब कसरी कहाँ लाने फोटो अब तपाईले यहाँ यसलाई हल्का कहाँसम्म लानुहुन्छ त्यसलाई सार्नुस् र यो फोटोलाई बढाउँदै लानुहुन्छ भने बढाउँदै लानुस्। त्यसपछि यो फोटोलाई कस्तो खालको उसमा लानुहुन्छ जस्तो यस्तोमा यता लगे त्यसपछि लास्टमा आउँ हामी एकैचोटी लास्टमा हामीले यो फोटोलाई कस्तो बनाउने जस्तो मैले यसलाई पोजिसनिङ गर्दैछु र तपाईको नेक्स्ट फोटो तपाईलाई यो फोटो मन परेन भने तपाईले यहाँबाट डिलिट गर्नुस् र तपाई यसमा जानुभयो तपाईले यसलाई फेरि एनिमेसनमा जानुस् अलिकति एनिमेट गर्नुस्। यसरी तपाईले हरेक फोटोलाई एनिमेसन गर्न सक्नुहुन्छ। जस्तो तपाईले रोटेसन पनि गर्न सक्नुहुन्छ रोटेट गर्न पनि सक्नुहुन्छ। रोटेट गरे काम गर्न अप्ठ्यारो भने स्ट्रेच गर्न सक्नुहुन्छ र तपाईले यसलाई पनि स्ट्रेच गर्दै मैले यसो गर्दै। अब भिडियोमा को बीचमा जुन ट्रान्जिसन हुन्छ जस्तो ट्रान्जिसन तपाईलाई कुन मन पर्छ जस्तो यो ट्रान्जिसन गरे अब यसलाई अप्लाई टु अल गरिदिनुस् या तपाईले यो सेलेक्ट गर्नुभयो यसलाई अप्लाई टु अल गरिदिनुस्। जस्तो VFX मा गएर पार्टिकल्सहरु तपाईले थिचिराख्न पनि सक्नुहुन्छ। अगर तपाईलाई यही पार्टिकल्स हाल्नु छ भने यसरी सार्न पनि सक्नुहुन्छ। र तपाईलाई अरु पनि चीजहरु जस्तो ग्लिच हाल्नु मन लाग्यो भने तपाईले ग्लिच पनि पुरै कसरी कतिसम्म हाल्न चाहनुहुन्छ त्यसरी ग्लिच पनि हाल्नु। अब यति मात्रै हैन कि तपाईलाई अब टेक्स्टहरु हाल्नु पर्यो भने तपाईलाई सजिलै छ टेक्स्ट दिँदै बित्तिकै तपाईलाई टाइप गर्न आउँछ। जस्तो मैले हेलो भनेर लेखे अब यो टेक्स्टको मैले फोन्ट चेन्ज गर्न पनि सक्छु। यसरी फोन्ट चेन्ज गरे कलर चेन्ज गर्न सक्छु। त्यसपछि स्ट्रोक छ स्याडो छ मास्क डुप्लिकेट सबै गर्न सक्नुभयो। यो टेक्स्टमा पनि VFX तपाईले हाल्न सक्नुहुन्छ। यसरी समग्रमा तपाईले एडिट गरिसकेपछि माथि जानुस् एक्सपोर्टमा र यहाँ गएर एक्सपोर्ट गरिदिनुस्। कुन फर्मेटमा म अहिले 720 मा मात्रै गर्छु छिटो प्रोसेसिङ होस् भनेर। फाइनली भिडियो एक्सपोर्ट भइसकेको छ। हामीले सिधै यसलाई शेयर गर्न पनि सक्छौं युट्युब फेसबुक व्हाट्सएपमा टिकटकमा तपाईले शेयर गर्न सक्नुहुन्छ। र तपाईको भिडियो हेर्नु छ भने तपाईले भिडियो एप्समा गएर अब यो यसलाई हेर्नु होला। हेर्नुभयो नि दर्शकबिनहरु यो निकै नै सजिलो भिडियो एडिटर छ। मलाई धेरैले सोध्नुहुन्थ्यो कुन भिडियो एडिटरबाट एडिट गर्नुहुन्छ भनेर र आज त्यो जिज्ञासाको मैले यो भिडियोबाट समाधान गरिदिएको छु भन्ने आशा गर्दछु। हाम्रो च्यानल टेकबिज नेपाल यसरी नै हेर्दै गर्नु होला। नयाँ नयाँ अपडेटहरु तपाईलाई म यसरी नै दिँदै गर्नेछु। आजको यो एप सम्बन्धीको भिडियो बाट म राख्दै बिदा माग्दछु। नमस्कार।